समय रातको 9 बजे, स्थान आफ्नै बन्द कोठा, लभ लेटर प्रेम पत्र, प्रिय धेरै सम्झना, तिमीले ग्रहण गर्न सके जति माया र उपहार स्वरूप तिमीले आज म यो चिट्ठी लेख्दैछु, मेरो दिलको भावनाहरूलाई पोख्दैछु। तिम्रो मेरो भेट भएको त धेरै भएको छैन, तर पनि हाम्रो सम्बन्ध दशक पहिले भेट भएको चिन्जन भएको जस्तै छ। छोटो समयमै हामी नजिक भएका छौँ, आत्मीय भएका छौँ, जुन हामी दुईको अटुट विश्वास, साथ, सहयोग र एकअर्कालाई बुझ्ने, सम्मान गर्ने मानिलो हुन सक्छ। म आज दिल खोलेर भन्न सक्छु, बा आमा पछिको विश्वासिलो पात्र मेरो जीवनमा तिमी हौ, आमा पछिको आमा तिमी हौ, मेरो जीवनलाई हराभरा बनाउने तिमी हौ, हरेक कदममा ऊर्जा दिने तिमी हौ, मेरा असहज बाटाहरूलाई सहज बनाउने तिमी हौ। तिम्रो यति ठुलो दिनको बदलामा मैले केही ठुला उपहारहरू दिन नसकेकोमा दुखी छैन, किनकि सच्चा प्रेम गर्नेहरूले यो पनि आशा गर्दैनन् र तिमीले पनि गरेको छैनौ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। त्यसैले प्रेमको बदलामा तिमीलाई मेरो तर्फबाट निस्वार्थ प्रेम छ, अजम्बरी प्रेम छ, अथाह प्रेम छ, इगौँ युगभरि रहने माया प्रेम छ। मुना मदन, लैला मजनु, रोमियो जुलेट हाम्रो माया प्रेम देखेर दङ्ग हुनेछन्, सारा दुनियाँ जल्नेछन्। आशा छ आगामी दिनहरूमा हामी अझै चौतर्फी रूपमा बलियो हुँदै गएर हाम्रो प्रेमको कलिलो बिरुवाहरूलाई एउटा गन्तव्यमा पुर्याएर हाम्रो सम्बन्धलाई अझै सार्थकता दिनेछौँ, हाम्रो प्रेमको शोभा तथा सम्बन्धलाई सौन्दर्य बढाउनेछौँ, हरेक बाधा अडचनहरूलाई थिचोलेर सङ्घर्षको मरुभूमिलाई बगर बनाउने कोसिसमा निरन्तर लागिरहनेछौँ। बाचा गरौँ, निरन्तर साधना गरौँ, आज तिमी मेरा शब्दहरूमा सजिएकी छौ, भोलिका दिनमा जिन्दगीमा सजिने छौ, यस्तै अथाह मायाको निरन्तर चाह छ, तिमी मेरो जिन्दगी हो, सधैँ रहने छौ, थाहा छ। ह्याप्पी भ्यालेन्टाइन डे माई लभ, तिम्रो उही प्रेम। नमस्कार आदरणीय दर्शक बिनहरू, म के आइरहेछ। आजको भ्यालेन्टाइन विशेष भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सुनिसकेपछि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु। साथै यस्तै र अन्य प्रकारको रमाइलो भिडियोहरू हेर्नका लागि यसके आइराजा अफिसियल च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु। हस् त, हजुरहरूको पल शुभ रहोस्। धन्यवाद। पछिल्लो भिडियोमा चाँडै भेट्ने बाचाको साथ छुटिन्छु।